नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2079 साल भाद्र 12 गते आइतबार बिहानको 5:45 बाट हामीले देशना सुरु गरेका छौं। आज बिहारमा विशेष प्रोग्राम भएको हुनाले आजको देशनालाई हामीले बिहान 5:45 मा गर्नुपर्ने भएको छ। हुन त 8 बजेदेखि 9 बजेसम्मको धर्म देशना थियो, तर त्यस्तै पर्दाखेरि कहिलेकाहीँ हामीले समयलाई पनि सार्ने गरेका छौं। र जस्तो सुकै भए पनि देशना सुन्नको निमित्त फेसबुकमा उपस्थित भइरहनुभएका सम्पूर्ण उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरूलाई म भिक्षु इमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसीबाट सबैलाई मंगल मैत्री कामना व्यक्त गर्दै आजको देशना शुभारम्भ गर्न चाहे। त उपासक उपासिकाहरू, आजको देशना मैले तपाईहरुको लागि 2 दिन अगाडि तपाईहरुको लागि आनुपूर्वी कथा देशना भनेर एउटा शीर्षक राखेर तपाईहरुलाई देशना गरेको थिएँ। त्यो आनुपूर्वी कथा भनेर चाहिँ भगवान बुद्धले कथाहरू देशना गर्नु हुँदाखेरि आनुपूर्वी कथा देशना गर्नुहुन्छ, आनुपूर्वी कथा देशना गर्नु भयो भनेर चाहिँ हामी बारम्बार भनिरहेका हुन्छौं, हैन? ती आनुपूर्वी कथा देशनामा कस्ता कस्ता विषयहरू समावेश पाइन्छ हुन्छ भन्ने कुरा प्रष्ट हुनको लागि चाहिँ हामी यो आनुपूर्वी कथा देशनाको बाँकी अस्ति हामीले 3 वटा सम्म बुढाहरू हामीले चाहिँ गइसके, हैन? जस्तै आनुपूर्वी कथा देशनाहरूमा चाहिँ यो क्रमबद्ध रूपमा चाहिँ व्यवस्थित ढंगले चाहिँ देशनाहरू प्रस्तुत गर्ने भगवान बुद्धको एउटा चाहिँ नियमै हुन्छ के। त्यसलाई आनुपूर्वी कथा भनेर भनिन्छ। दान सम्बन्धी कथा, शील सम्बन्धी कथा र सुगति सम्बन्धी कथा, यानी कि स्वर्ग सम्बन्धी कथा देशना सुन्नेहरूलाई चाहिँ बिस्तारै उनीहरूको हैन तपाईको मानसिकतादेखि लिएर उनीहरूको श्रद्धा, उनीहरूको प्रज्ञा, हैन, यस्ता चीजहरू चाहिँ बिस्तारै वृद्धि गर्दै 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 हैन उहाँहरूलाई चाहिँ एउटा चाहिँ परिपक्व बनाउनको निमित्त यो क्रमबद्ध देशना हो कि। त 3 वटा हामीले चाहिँ यो देशना गरिसकेका छौं, हैन, 2 दिन अगाडि। अब हिजो त अब बुवाको मुख हेर्ने दिन भएको हुनाले विषय पनि त्यस्तै राखे हामीले। त उपासक उपासिकालाई सरसर्ती आनुपूर्वी कथा भनिसकेपछि क्रमबद्ध रूपमा व्यवस्थित ढंगले प्रस्तुत गर्ने कथा, यसमध्येमा दान सम्बन्धी कथा सबभन्दा सुरुमा, शील सम्बन्धी कथा दोस्रोमा, सुगति सम्बन्धी कथाहरू तेस्रोमा, यानी कि कर्म फल प्राप्त गरिसकेपछि हाम्रो जन्म कसरी हुन्छ, हैन, हामीले चाहिँ कसरी चाहिँ गति प्राप्त हुन्छ भन्ने जस्ता कुराहरू देशना गर्ने। अर्को आयो कामानङ आदिनवो भनेर चाहिँ फेरि हुन्छ। कामानङ आदिनवो भनेको चाहिँ 4औं नम्बरको यो आनुपूर्वी कथा हो। कामानङ आदिनवो भनेको चाहिँ विशेषतः यो पंचकाम गुणमा आसक्त भएर पंचकाम गुणमा गुण भोग गर्ने विषयमा कस्ता कस्ता दोषहरू छन्, कस्ता कस्ता तपाईको चाहिँ हानि नोक्सानीहरू छन्। तपाईको पंचकाम गुण भनेपछि तपाईको आँखाले हेरेर, कानले सुनेर, नाकले सुगेर, मुखले खाएर, शरीरले छोएर, मनले नाना थरीका विचारहरू गरेर
हैन, यसलाई हामीले बसमा राखेन भने, यसलाई हामीले सुरक्षा दिन सकेनौं भने यो पञ्चकाम गुण भोग गर्ने विषयमा कस्ता कस्ता दोषहरू हुन्छन् हैन, कस्ता कस्ता दोषहरू हुन्छन्। जस्तै तपाईको चाहिँ पञ्चकाम गुणमा तपाईको आसक्त हुन गयो भने त त्यसमा त दोष पाइन्छ, त्यसले तपाईलाई चाहिँ सुख त दिँदैन। हामीले चाहेको जुन विषय छ त्यसले हामीले सुरुमा चाहिँ जस्तै हेरेर हामीलाई सुख भए झै मात्र हुन्छ, तर वास्तवमा सुख भनेको त मनमा हुनुपर्ने। हामी आँखामा सुख देख्छौं, कानमा सुख देख्छौं, मुखमा सुख देख्छौं, नाकमा सुख देख्छौं हैन र, अनि धनमा सुख देख्छौं, यो परिवार इष्टमित्रमा सुख देख्छौं हैन, सम्पत्तिमा सुख देख्छौं, अनि त धोका खान्छ, अनि त हामीले धोका खान्छ नि त। त्यसैले यो पञ्चकाम गुण भोग गर्ने विषयमा जुन दोष छ त्यो विषयमा प्रष्ट पारेर देशना गर्ने कि देशना गर्ने। जस्तै तपाईको रसपानमा कति मान्छेहरू रस पिएर हैन कति मजा मानिरहेको हुन्छ, कोही मान्छे हेरेर, कोही मान्छे छोएर, कोही मान्छे सुनेर। त्यस्ता चीजहरुमा मात्रै तपाईले चाहिँ जीवनयापन गर्न थाल्नु भयो भने तपाईले आफ्नो जीवनमा सुख शान्ति प्राप्त गर्न सक्दैन के पञ्चकाम गुण भोग गर्ने विषयमा। अब हेर्नुमा दोष, सुन्नुमा दोष, खानुमा दोष, सुग्नुमा दोष, छुनुमा दोष, यस्ता विषयहरूलाई चाहिँ त्यो कथा देशनाहरूमा प्रष्ट पार्दै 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 लानुहुन्छ के भगवान बुद्धले चाहिँ। अब हामी अज्ञानीहरू कस्तो त भन्दाखेरि आँखाले हेर्छौं त्यहाँ स्मृति राख्दैनौं, स्मृति नहुने बित्तिकै हेरेर पनि हामीलाई चाहिँ दुःख आउँछ। किन त भन्दाखेरि फस्स पच यो वेदना भनेपछि जहाँ हामीले हेर्छौं राम्रो भयो भने लोभ उत्पन्न हुन्छ, नराम्रो भयो भने द्वेष उत्पन्न हुन्छ। राम्रो भयो भने आहा भनेर हामी त्यसमा चाहिँ आसक्त हुन जान्छ, नराम्रो भयो भने छ्या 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 भनेर त्यसलाई हामी चाहिँ अब घृणा गर्न थालिहाल्छ। त्यसैले त्यहाँनिर चाहिँ तपाईले स्मृति राख्न सकिएन भने त्यो पञ्चकाम गुण भोग गर्दै गर्दाखेरि अब यो शरीरले विभिन्न चीजले त पञ्चकाम गुणहरू भोग गर्ने सन्दर्भमा तपाईको जीवनमा त्यस्तो पञ्चकाम गुणहरूमा आसक्त भएर तपाई जानुभयो भने चाहिँ त्यहाँबाट त्यसरी चाहिँ दुःख उत्पन्न हुन्छ कि लोभ उत्पन्न हुन्छ कि द्वेष उत्पन्न हुन्छ भन्ने जस्ता कुराहरूलाई प्रश्न तुल्याउने काम चाहिँ यो कामानङ आदि न हो भनेर पञ्चकाम गुणमा भय देखाउने के, पञ्चकाम गुणमा दोष देखाउने के, पञ्चकाम गुणमा नोक्सानी हानि देखाउने हैन। त्यसैले भगवान बुद्धले के भन्नुहुन्छ त, जति पनि तपाईले पञ्चकाम गुणहरूमा तपाई समावेश हुनुहुन्छ त्यस्ता चीजहरूमा चाहिँ सतर्क हुनुपर्छ, स्मृतिवान हुनुपर्छ। स्मृति नहुने बित्तिकै त्यहाँबाट चिप्लिन्छ, त्यहाँबाट तपाईको जीवनलाई सही मानेमा तपाईलाई लाभ हुँदैन। त्यो क्षणिक सुख मात्रै हो है, त्यसले तपाईलाई दीर्घकाल अनन्तकालसम्म दुःख दिन्छ है। क्षणिक सुखका लागि दीर्घकालसम्मको दुःख तपाई प्राप्त गर्न चाहनुहुन्छ र हुँदैन नि हैन। त्यसैले यो पञ्चकाम गुणमा तपाईको चाहिँ यो पञ्चकाम गुण तपाईको चाहिँ रसरङ्ग गर्ने, नाचगान गाएर यो विभिन्न चीजहरुमा हामी आसक्त भएर उफ्रेर बस्छौं हैन।
होस नहुँदाखेरि त्यस्ता चिजमा धेरै घाटा हुन्छ, धेरै नोक्सान हुन्छ। त्यस्ता चिजहरूमा दोष छ के? ती दोषहरूले हाम्रो जीवनलाई उकास्नको निमित्त मद्दत गर्दैन, अझ खुट्टा तान्छ भन्ने अर्थ लाग्छ, हैन? त्यसैले जीवनमा पञ्चकाम गुणको सेवन, हैन, खाने, पिउने, हेर्ने, सुन्ने, सुग्ने, छुने, हैन, त्यस्तोमा मजा मान्ने, त्यस्तैमै रमाइलो मानेर बस्ने हो भने तपाईको जीवन माथि, हैन, चढ्नको निमित्त चाहिँ अलिक गाह्रो हुन्छ के, अलिक गाह्रो हुन्छ। त आनुपूर्वी कथामा पछि म तपाईहरुले चाहिँ कथा सहित पनि यो भनौला, दोषहरू देखाएर। अहिलेको लागि चाहिँ तपाईले यति बुझ्नुस् कि पञ्चकाम गुण भोग गर्नुमा चाहिँ जति दोषहरू छन् त्यस्ता चिजलाई प्रष्ट पार्ने गरी भगवान बुद्धले देशना गर्नुहुन्छ। अनि त्यसपछि तपाईले यो पञ्चकाम गुणमा आसक्त भएर पञ्चकाम गुण भोग गरेर लिप्त हुने यस्ता चिजहरुबाट तपाई अलग्ग हुन सक्नुहुन्छ कि, अलग्ग सक्नुहुन्छ। यसमा चाहिँ दोष छ है, यो नगर भनेर चाहिँ भन्ने। त्यसपछि तपाईको चाहिँ 6 नम्बरमा ओकारो भनेर छ। पाली भाषाबाट ओकारो भनेको के हो त भन्दाखेरि पञ्चकाम गुण भोग गर्दाखेरिको जुन दोषहरू छ त्यो दोष मात्रै होइन कि पञ्चकाम गुण भोग गरेर तपाईले प्राप्त गर्ने परिणामहरूको बारेमा देशना गर्नुहुन्छ के भगवान बुद्धले, हैन? अब त्यसको परिणाम भनेको पञ्चकाम गुण भनेपछि तपाईले चाहिँ कहिले तपाईले चाहिँ अब आँखा, कान, नाक, हैन, मुख, यो शरीरले तपाईले जुन पञ्चकाम गुणहरू भोग गरिरहनु भएको छ त्यस्ता पञ्चकाम गुणहरू भोग गर्दै गर्दाखेरि स्मृतिवान अप्रमादी भएर तपाईको आँखाबाट हेर्ने कार्य भइरहेको छ भने त्यसबाट के हुन्छ, हेर्न सकिने भने के हुन्छ? जस्तै तपाईको कुनै पनि पञ्चकाम गुणमा आसक्त भयो भने के हुन्छ, आसक्त भएन भने के हुन्छ? तपाईलाई लाभ हुन्छ कि हानि हुन्छ कि? यो रसरङ्गमा भुलेर तपाईले पञ्चकाम गुणहरुमा लिप्त भइरहनु भयो भने त्यसको परिणाम के हुन्छ? भएन भने तपाईको परिणाम के हुन्छ? अब जस्तै हामी हेर्छौं, हेर्ने बित्तिकै तपाईको के हुन्छ? राम्रो भयो भने आहा भनेर जान्छौ, नराम्रो भयो छ्याछ्या। त्यो आहा र छ्याछ्या को कारणले गर्दाखेरि तपाईको जीवनमा कस्तो असर पर्छ, कस्तो परिणाम आउँछ तपाईको जीवनमा? काम वासनामा तपाई लिप्त हुनुभयो, त्यो काम वासनाबाट तपाईले अप्रमादी भएर अलग्ग हुन सक्यो भने तपाईलाई कस्तो लाभ हुन्छ, कस्तो परिणाम हुन्छ? काम वासनामा तपाई लिप्त भएर बस्नु भयो भने तपाईको जीवनमा कस्तो परिणाम आउँछ, हैन? काम वासनामा लिप्त भइसकेपछि तपाईलाई कस्तो फल पाउनु पर्छ? यस्ता विषयमा पनि भगवान बुद्धले चाहिँ स्पष्ट रूपमा देशना गर्नुहुन्छ। पञ्चकाम गुण भोग गरेर यस्तो परिणामहरू भोग्नु पर्ने हुन्छ है। पञ्चकाम गुणमा हामीले स्मृतिवान भयौं, अप्रमादी भयौं भने यस्तो प्रतिफल पनि पाउँछ है भन्ने जस्ता कुराहरू देशना गर्नुहुन्छ कि परिणामको फल
परिणामको फल। अब जस्तै तपाईले चाहिँ अब विभिन्न यो पञ्चकाम गुणहरूमा आसक्त भएर यो संसारिक विषयहरू, यो पञ्चकाम गुण भनेको त यो संसारिक विषयहरू वस्तु भोग गर्ने त हो नि। संसारिक विषयवस्तुहरूमा भोग गर्दै गर्दाखेरिको परिणाम देशना गर्ने विषयलाई चाहिँ यहाँ ओकारो भनेर भनिन्छ। अब मान्छेहरू यहाँ चाहिँ के गरिरहेका हुन्छन्, यो संसारिक विषयमा अल्झिएर, संसारिक विषयमा आसक्त भएर मार्ने, चोर्ने, व्यभिचार गर्ने, झुटो कुरा बोल्ने, मजाले रसपान गर्ने यस्ता विषयहरू तपाईले गर्दै हुनुहुन्छ भने त्यो गर्दै गर्दाखेरि तपाईलाई एक क्षणभरको लागि चाहिँ त्यसबाट परिणाम राम्रै आए जस्तो पनि होलान् कतिलाई, तर त्यो हुन नसक्ने कुराहरू हो। तर कतिले चाहिँ अलिकति मलाई त राम्रै परिणाम आए जस्तो हैन, आफूलाई चाहिँ प्राप्त भएको जस्तो ठान्छन् नि। मान्छेहरूले चाहिँ तपाईको चाहिँ काटिरहेको हुन्छ, मारिरहेको हुन्छ, स्वार्थको कारणले, द्वेषको कारणले। तर त्यसको परिणाम के हो त भन्दाखेरि कसैलाई मार्नु भनेको त्यसको परिणाम त गलत हुन्छ, त्यसको परिणाम तपाईलाई दुःखदायी नै हुन्छ हैन। किन भन्दाखेरि संसारमा सबैलाई जिउने अधिकार छ। यो संसार तपाईको भए जस्तै सबै प्राणीहरूको यो संसार हो नि त। बलवानले निर्बललाई यसरी नै उ गर्ने हो भने तपाईभन्दा बलवान पनि संसारमा धेरै छ नि। हैन त उहाँहरु त्यो तपाईभन्दा बलवान मान्छेहरूले पनि तपाईलाई त्यसरी मार्दा हुन्छ त, काट्दा हुन्छ त। तपाई भन्नुहुन्छ नि कहाँ हुन्छ, मलाई त ठुलो बलवान भनेर मलाई यसरी पिट्न आउनु पाइन्छ, तपाई भन्नुहुन्छ नि। जस्तो बिचारा प्राणीहरूले तपाईलाई भन्न मात्र नसकेको, उनीहरूले पनि त्यही कुरा सोच्छन्, ए म बलियो छैन भनेर मलाई बाँडेर 3-4 जना मिलेर ठोकेर मलाई मार्छ, काट्छ। त्यो त राम्रो भएन। त्यसको परिणाम के हुन्छ भन्ने कुरा तपाईको चाहिँ धर्मपट अटकटाहरूमा धेरै यस्ता परिणामका कथाहरू आउँछ। यस्तो कर्म गरेर आएको हुनाले यस्तो फल उसले भोग्यो हैन। अब नराम्रो कर्म गरेर आएकोले नराम्रै परिणाम पायो हैन, फल पायो, विपाक पायो भनौं न। राम्रो कर्म गरेर आएकोले राम्रै उसले फल पायो, विपाक पायो। ओकार हो भन्ने यो चाहिँ कस्तो त भन्दाखेरि 5औं नम्बरको आनुपूर्वी कथाको क्रमबद्धमा 5औं नम्बरको क्रममा पर्छ। अघि चाहिँ तपाईको दोष मात्रै देखाउने तपाईको यो कामानुङ आदिनव भनेको चाहिँ पञ्चकाम गुणमा आसक्त भएर वस्तुमा दोष देखाइदिने। यस्तो भयो भने त तिम्रो चाहिँ इज्जत जान्छ, धननाश हुन्छ। जस्तै तपाईले खानु भयो, पिउनु भयो, यो खाउने पिउनेमा तपाई आसक्त भएर बस्नु भयो भने तपाईको धन नाश हुन्छ, तपाईको बुद्धि नाश हुन्छ, तपाईको शरीर नाश हुन्छ, परिवार नाश हुन्छ। संसारिक विषयमा तपाई लिप्त भइरहनु भयो भने तपाई सत्य धर्मबाट टाढा हुनुहुन्छ, सही सुखबाट तपाई अलग्ग बस्नु पर्ने हुन्छ। यस्ता दोषहरू देखाइदिने। अब यो ओकारो भनेको त परिणाम देखाइदिने। तपाई यो लोकमा मात्र होइन, परलोकमा पनि तपाईले चाहिँ पञ्चकाम गुणमा मात्रै आसक्त भएर तपाईले नाना थरीका कुराहरू गरेर थाल्नु भयो भने त्यसको परिणाम स्वरूप तपाईले यो लोक र परलोकमा सुखबाट मात्र तारिनु होइन, तपाईले दुःख भोग्नु पर्ने हुन्छ। जन्म तपाईको त्यही अनुसारको हुन्छ, दुःख भोग गर्नु पर्ने त्यही अनुसारको हुन्छ। राम्रो गरे राम्रै फल, नराम्रो गरे नराम्रै फल। जस्तो बिउ उस्तै फल। परिणाम देखाइदिने। परिणाम यसलाई चाहिँ ओकारो भनेर पञ्चकाम गुणको परिणाम देशना। अब 6औं नम्बरमा के छ त भन्दाखेरि संकिलेशो, किलेशका बारेमा देशना गर्ने। किलेश भने थाहा छ नि तपाईलाई, क्लेश भनेको के पाली भाषाबाट तपाईको किलेश भन्छ, नेपाली भाषाबाट नै क्लेश भन्छ हैन। संकिलेशो भनेको अर्थमा चाहिँ विशेषतः 3 प्रकारका क्लेशहरू छन्, जुन राग द्वेष मोह, यानी कि लोभ द्वेष मोह। यो राग द्वेष मोह
यो क्लेशले तपाईलाई धमिलो बनाउँछ, तपाईलाई अन्धकारमा पार्छ। क्लेशले तपाईलाई फुल्न दिँदैन, क्लेशले तपाईलाई हुर्कन दिँदैन। क्लेश तपाई भित्र नै बसेर तपाईलाई मारले जस्तो गर्न चाहेको त्यस्तै गरिरहन्छ के यो क्लेशले। तपाईको क्लेश उत्पन्न हुने बित्तिकै तपाईको बोली वचनहरू पाप कर्ममा रमाउँछ, शरीरहरू पनि पाप कर्ममै रमाउँछ, मनहरू पनि पाप कर्ममै रमाउँछ। त पाप कर्ममा रमाउने ती व्यक्तिहरूले त्यस्तै कर्महरू गर्दै अगाडि बढ्छ। अन्ततः पापी मान्छेहरू यो लोक र परलोकमा पनि उनीहरूको गति दुर्गति हुन्छ, अगति हुन्छ र उनीहरूले थुप्रै दीर्घकालसम्म उनीहरूले चाहिँ परिणाम भोगेर दुःखमा पीडित भएर चिच्याइरहनु पर्ने हुन्छ। त्यसैले क्लेशहरू भनेको चाहिँ तपाईले यो क्लेश बारेमा जति तपाईको क्लेश वृद्धि भयो त्यति तपाईको दुःख वृद्धि हुन्छ। जति क्लेश तपाईको घट्यो त्यति दुःख पनि घट्ने हो। क्लेश निर्मूल भयो भने दुःख पनि निर्मूल। हैन? त्यसैले यो क्लेश वृद्धि गर्न हामीमा तपाईको यो क्लेश सम्बन्धी कुराहरू, तपाईको हृदयमा क्लेश भनेको चाहिँ धरतीमा, जमिनमा, भूमिमा घाँस उम्रे जस्तो यो हाम्रो हृदयमा पनि क्लेशहरू उम्रिरहन्छ। यसलाई चाहिँ बेला बेलामा हामीले फरानी गरिरहनु पर्छ। सकिन्छ भने त जरैदेखि उखेलेर फ्याक्नु पर्छ। जरैदेखि उखेलेर फ्याक्नु पर्छ। किन त भन्दाखेरि क्लेश वृद्धि भयो भने क्लेशले पुण्यलाई छोप दिन्छ के, पुण्यलाई रोक दिन्छ, पुण्यलाई ठाउँ दिँदैन त्यसले। हैन? त्यसैले लोभ गर्नु, द्वेष गर्नु, मोह गर्नु, मान अभिमान घमण्ड गर्नु, यस्ता सबै चीजहरू क्लेश नै हुन्। विशेषतः लोभ, द्वेष, मोह। यस्ता क्लेशहरूलाई निर्मूल गर्नको निमित्त के गर्नुपर्छ भन्ने जस्ता कुराहरू पनि देख्दा गर्नुहुन्छ कि जस्तै दानले लोभलाई हटाउने, शीलले द्वेषलाई हटाउने, भावनाले मोहलाई हटाउने। हैन? दानशील भावनादि कुशल कर्मको अनुभवले क्लेशलाई निर्मूल गर्न सकिन्छ, हटाउन सकिन्छ। त्यसैले जबसम्म दानशील भावनादि कुशल कर्म तपाईं गर्नुहुन्न भने तपाईमा भएको लोभ, द्वेष, मोह पनि हटिँदैन। र जबसम्म लोभ, द्वेष, मोह हटिँदैन तपाईं शुद्ध हुँदैन, परिशुद्ध हुँदैन। त परिशुद्ध शुद्ध नभएको हो तपाईले केही चीजहरू पनि तपाईले सेवन गर्नुभयो, प्रयोग गर्नुभयो भने त्यहाँबाट तपाईलाई चाहिँ हानि हुन्छ, नोक्सानी भए जस्तै तपाईको जीवनमा पनि लोभ, द्वेष, मोह भयो भने तपाईको जीवन त तपाईले यो जीवनलाई त तपाईले जिउनु पर्यो। लोभ, द्वेष, मोह भएको जीवन जिउँदाखेरि तपाईलाई हानि नै हुन्छ, तपाईलाई नोक्सान नै हुन्छ। के नोक्सान भने तपाई चाहनुहुन्छ सुख, क्लेशले तपाईलाई दिन्छ दुःख। तपाई यो के भन्छ, क्लेशले तपाईलाई चाहिँ अशान्ति दिन्छ, तपाई तर चाहनुहुन्छ शान्ति। तपाईको विपरीत परिणाम दिन्छ यो क्लेशले। तपाई आनन्दित हुन चाहनुहुन्छ, त्यो क्लेशले तपाईलाई छटपटाइदिन्छ, आकुल व्याकुलमा पारिदिन्छ। तपाई शुद्ध विशुद्ध हुन चाहनुहुन्छ तर क्लेशले तपाईलाई विशुद्ध होइन, तपाईलाई अशुद्ध बनाइदिन्छ। त जबसम्म तपाईमा क्लेश छ त्यो क्लेशले तपाईलाई सदा सर्वदा अन्धकारमा दोहोर्याउँछ के, मिथ्या दृष्टिमा दोहोर्याउँछ, पाप कर्ममा दोहोर्याउँछ, अकुशल कर्महरूमा दोहोर्याउँछ। त्यसैले
यो क्लेश भनेको सबभन्दा ठुलो शत्रु तपाईको जीवनमा कोही छ भने त्यो क्लेश हो भन्ने कुरा चाहिँ देशना गर्नुहुन्छ के। यो क्रमबद्ध रूपमा क्लेशहरूका बारेमा देशना क्रमबद्ध रूपमा आउनेलाई चाहिँ यहाँ चाहिँ संकिलेशो भन्ने पाली भाषाबाट यहाँ देशना गरिएको है। त्यसले भगवान बुद्धले देशना गर्नु हुँदाखेरि यो क्लेशको बारेमा पनि बिस्तारै देशना गर्दै अगाडि बढ्नुहुन्छ क्लेशका बारेमा। हैन र अर्को अन्तिममा भगवान बुद्धले के देशना गर्नुहुन्छ त भन्दाखेरि नेखम्मे आनिसंस भनेर। नेखम्य आनिसंस भनेको नैष्क्रम्य भनेको चाहिँ तपाईले चाहिँ त्याग गरेर जाने, छोडेर जाने। अन्तिममा भगवान बुद्धले नैष्क्रम्य आनिसंस भनेर चाहिँ कस्तोलाई भनिरहेको भन्दाखेरि यो संसारिक विषयवस्तुहरूमा जबसम्म हामी आसक्त भएर बस्छौं तबसम्म दुःखबाट मुक्ति छैन। यो संसारिक विषयवस्तुहरूबाट जब हामी अलग भएर बस्न सक्छौं नि तब मात्रै हामीले चाहिँ सत्य तथ्यलाई भेटाउन सकिन्छ। त्यसैले यो संसारिक विषयवस्तुहरू हामीले जोगसम्म यसरी भोग गर्दै आयौं। यो संसारिक विषयहरू भोग गर्दै गर्दाखेरि कहिले पनि तृप्त हुँदैन। हामीले चाहिँ कति न यो संसारिक विषयहरूले भोग गर्दाखेरि मानौ हामी तृप्त होलाउँ जस्तो लाग्लान्, तर कहिले पनि तृप्त हुँदैन। यो संसारिक विषय भनेको विषयवस्तु भनेकै अतृप्त विषयवस्तुहरू हुन् के। जस्तै तपाईलाई तिर्खा लाग्यो भनेर समुद्रको पानी खाए जस्तै मात्रै हो। समुद्रको पानी खाएर तपाईले आफ्नो तृष्णा मेटाउन सक्नुहुन्न कहिले पनि, किनभने त्यो समुद्रको पानी नै नुनिलो हुन्छ त। अनि कसरी तपाईले त्यो खाएर तपाईले आफ्नो प्यास मेटाउन सक्नुहुन्छ? त्यो सक्दैन, त्यो हुनै नसक्ने विषयवस्तुहरू भयो। त्यसैले चाहिँ नेखम्य आनिसंस भनेको यस्ता संसारिक विषयहरूबाट अलग हुनुपर्छ, अनि तपाईले चाहिँ सही सुख, सही शान्ति, आनन्द प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले यस्ता विषयहरूलाई त्याग गर। यस्ता संसारिक विषयवस्तु, संसारिक माया मोहको जालमा परेर तपाईले यो मनुष्य जीवन, दुर्लभ जीवनलाई चाहिँ त्यसै खेर नफाल। मारको बन्धनबाट छुटिएर जाओ। यो संसारिक विषयवस्तुहरू भनेको त मारै मार हो कि। त्यो मारको जालबाट हामी छुट्टिनुपर्छ। त्यसैले त्यस्ता चीजहरूलाई हामीले के गर्नुपर्छ? त्याग गर्न सक्नुपर्छ, छोड्न सक्नुपर्छ, खक्कार थुके जस्तो। नैष्क्रम्य त्याग सम्बन्धी कथा देशना गर्ने। अब छोड्ने, अब सबै छोड्ने। अब यो पञ्चकाम गुण, यो काम वासनाहरू, यो संसारिक विषयवस्तुहरू, यो माया मोहहरू, यो सबै भ्रम हुन्। यसमा आसक्त भएकै कारणले गर्दाखेरि जुगौं कल्पौं कल्पसम्म हामीले चाहिँ यो संसारिक दुःख चक्रमा हामी घुम्दै आयौं। कति यो पञ्चकाम गुणहरू कति भोगेर आइसके, यो काम वासनाहरूमा लिप्त कति भएर आइसके, यो संसारिक माया जालमा कति परेर आइसके, संसारिक विषयवस्तुहरूमा कसरी हामी चाहिँ लडी बुडी खेलेर आइसके, कहिले तृप्त भएन के। यस्ता चीजहरू तृप्त हुने विषय पनि होइन। त्यसैले जाग, उठ, अप्रमादी हो। यस्ता विषयमा अहिले पनि आसक्त भइरह्यो भने हामी के हुन्छौं? यही संसारिक दुःखमा चक्रमा घुमिरहेका हुन्छौं। कहिले पनि अन्त छैन।
संसारिक विषयमा आसक्त भएर बस्ने, पञ्चकाम गुणमा आसक्त भएर बस्ने, काम वासनामा आसक्त भएर बस्ने, यो माया मोहमा परिरहने विषयहरूले त तपाईलाई यो संसारबाट कहिले पनि अन्त गराउँदैन कि। जबसम्म संसारबाट मुक्त हुँदैन तबसम्म तपाईँ दुःखबाट पनि मुक्त हुँदैन। किन? यो संसार दुःखमय छ। यो दुःखमय संसारमा जबसम्म हाम्रो जन्म र मरण भइरहन्छ तबसम्म दुःखबाट कहिले पनि मुक्त हुँदैन। त्यसैले यो संसारिक भवचक्रबाट मुक्त हुने मार्ग भनेको यो संसारिक विषयवस्तुबाट अलग भएर हामीले अभ्यास गर्नुपर्छ। यो संसारिक विषयमा आसक्त भएर होइन, सक्दैन, हुँदैन। तपाईको दुःखको खाडलमा खसेर मलाई सुख चाहियो भनेर कसैले भन्छ भने त्यो भ्रम पर्यो नि उसलाई, यहाँ सुख पाइन्छ भन्ने कुरा। त्यसैले नैष्कम्य त्याग सम्बन्धी तपाईको त्याग पनि कस्तो भने खक्कार थुके जस्तो, मेल जित मेल ठो संसार या ठो संसारिक त विषयवस्तु जित मेल। हैन? किन त भन्दाखेरि यो संसारिक विषयवस्तु तपाईको दुःखको बिउ हो त, दुःखको जरा हो त। अनि त्यो दुःखको बिउ र जरालाई पालेर बसेर अनि मलाई चाहिँ सुख फलोस् भनेर, सुखको बोट फलोस् पलाओस् भनेर बस्नु तपाईको चाहिँ मूर्खे होइन र। त्यसको बिउ, त्यसको जरा नै तपाईको दुःखको छ भने उसको बाट जुन वृक्ष उम्रिन्छ त्यो दुःखकै वृक्ष हुन्छ। त्यो वृक्षले जुन फल दिन्छ त्यो दुःखकै फल हुन्छ। त हामी के चाहन्छौँ? अनि सुखको फल चाहन्छौँ, सुखको वृक्ष चाहन्छौँ। कहाँबाट पाउँछ त? तपाईको जरा, तपाईको बिउ नै दुःखको छ। त्यसैले यस्ता सबभन्दा पहिलो कुरा त के हो त? त्यो बिउ नै नष्ट गर्नु पर्यो के। त्यो ठाउँमा अर्को चिज रोप्नु पर्यो के, सुखको बिउ रोप्नु पर्यो। त्यसैले यो पञ्चकाम गुण, यो काम वासनाहरू, संसारिक माया मोहहरू, यो सब यो दुःखको कारणहरू हुन्, दुःखको बिउ हुन्, दुःखको जराहरू हुन्। यस्ता कुरालाई जानेर हामीले यस्ता विषयहरूबाट अलग हुन सक्नुपर्छ। बिल्कुलै अलग, चटक्कै अलग, खै फाटे खक्कार थुके जस्तो। खकारलाई हामीले कहिले पनि अब चाहिँ सम्झिरा पनि सम्झिँदैन। त्यसरी त्याग गर्नुपर्छ यो संसारिक विषयवस्तुहरूलाई। संसारिक 2 दिनको जिन्दगीमा त मोज गर्नुपर्छ, रमझम गरे। यस्ता मोज, यस्ता रमझम त कति गरेर आयो हामीले, कल्पौं गरेर आयो। अहिले पनि तृप्त भएको छैन। कहिले पुग्छ? कहिले तृप्तै हुँदैन कि अतृप्त यो संसारिक विषयवस्तुहरू। यस्ता विषयहरूमा अल्झेर तपाईले आफूले आफ्नो जुन चाहिँ चाहना, जुन उद्देश्य, जुन चाहिँ लक्ष्य तपाईले बिर्सनु भयो। अहिले तपाई मनुष्य भएर जन्मिनु भएकै भनेको यो संसारिक विषयवस्तुहरूबाट जति सक्छ त्यति चाँडो अलग भएर परम सुख शान्त निर्वाण धर्मलाई ग्रहण गर्नको निमित्त तपाई मनुष्य हुन आएको। मनुष्य भइसकेपछि संसारिक विषयमा अझै अल्झेर बसिरहनु भएको छ। कति विडम्बनाको कुरा। यो त तृप्त हुँदैन। यो त कहिले तृप्त? यो त बढ्छ मात्रै। यो झन्झन बढ्छ, झन्झन बढ्छ। यो सुखको मार्गै होइन, यो शान्तिको मार्गै होइन। त्यसैले संसारिक विषयवस्तुहरूको दोष, यसको परिणामलाई जानेर हैन त्यस्ता चिजहरूलाई त्याग दिनुपर्छ। जस्तै तपाईहरुको नैष्कम्य पारमिता भनेर भगवान बुद्धले कतिपल्ट तपाईको चाहिँ यस्ता संसारिक विषयहरूलाई त्याग गरेर पारमिता गुण धर्म सम्पादन गर्नु। त कहिलेकाहीँ हामी उपासक उपासिकाहरूले पनि यो अभ्यास गर्नु, त्याग गर्ने अभ्यास गर्नुपर्छ कि तपाई दान गरेर हुन्छ कि, शील पालन गरेर हुन्छ कि, ध्यान भावना गरेर हुन्छ कि। दानशील भावनाले नै यो निष्कम्य पारमिता पनि पूरा भइरहेको हुन्छ। आफूसँग भएको धन सम्पत्तिलाई एकचोटि त्याग गरेर हेर्नुस् कस्तो भइरहेको छ, सकिरहेको छ कि सकिरहेको छैन हैन। शील पालन गरेर हेर्नुस् कति चिजहरू त्याग्नु परिरहेको हुन्छ हैन। त्यो चिजलाई चाहिँ त्याग्न सकिरहेको हुन्छ। ध्यान बसेर जान, शिविरमा गएर ध्यान बस्नु, तपाईको परिवारहरू, साथीभाइ, इष्टमित्र, संसारिक विषयवस्तुहरूलाई मैले त्याग्न सकिरहेको छ कि छैन। यसरी चाहिँ बिस्तारै बिस्तारै अभ्यास गर्दै त्याग गर्न सक्ने चाहिँ क्षमता वृद्धि गर्नु। जति त्याग त्यति सुख।
एउटा मैले कविता पनि लेखेको छु नि, यति त्याग्नुहोस् कि जिन्दगीमा, यति त्याग्नुहोस् कि जिन्दगीमा अब त्याग गर्नुपर्ने अब बाँकी नै नहोस् कि, यति त्याग गर्नुपर्छ अनि मात्रै हो परम सुख शान्त पाऊ। अब हामी त्याग्दैनौँ, यो पनि मेरो, त्यो पनि मेरो, यो पनि तेरो मेरो भन्दा भन्दै तपाईँको कालो के सेतो हुन्छ, मन भने कालेको कालो नै हुन्छ। कहिले त्याग चित्त भनेको छँदै छैन, जहिले पनि म मेरो भनेर समाइरहेकै छ, समाइरहेको कुनैमा पनि नसमाउनुहोस् के। यो संसारमा तपाईँले समाएर म मेरो भन्ने संसारमा छ र? छँदै छैन। के छ र म मेरो भन्ने, यहाँ तेरो मेरो भन्ने यहाँ के छ र? यो खालि व्यवहारको रूपमा भन्नको लागि मात्रै हो नि त। साँच्चैकै त तेरो मेरो भन्ने यो सुन्दा कोही कसैले के लिएर आएको छ र मेरो भन्नको निमित्त संसारमा आउँदाखेरि, कसैले चाहिँ के लिएर गएको छ र संसारमा मेरो भन्नको निमित्त? कसैले के लिएर आएको छैन, के लिएर जाँदैन, एक्लै आयो एक्लै जानु छ, खाली आयो खाली जानु छ। अनि यस्तो संसारमा तेरो मेरो भनेर आसक्त भएर बस्नु यो त दुःखको कारण त हो। त्यसैले तेरो मेरो नभनिकन बाँचुन्जेल पनि हाम्रो भनेर बाँच्न सिकौँ र कुनैमा पनि आसक्त नहौँ, सबैलाई त्याग गर्न सिकौँ। सांसारिक विषयमा जस्तो सुकै सुन्दर विषयवस्तु भए पनि तेरो मेरो भन्दै हुँदैन के। यही तेरो मेरोले गर्दाखेरि हामीलाई दुःख बन्यो अनि तपाईँ त्यस्तै बसिरहनुहुन्छ होइन। त्यसैले उपासक उपासिकाहरू तपाईहरूले पनि यस्ता विषयहरूलाई जानेर बुझेर यो पञ्चकाम गुणको बारेमा यो आनुपूर्वी कथामा भगवान बुद्धले यस्ता क्रमहरू विस्तारै गर्दै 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 तपाईँलाई अन्तिममा चाहिँ त्याग गर्ने, सबै चिजहरू त्याग गर्नेमा चाहिँ जुन क्रमबद्ध देशना गर्नुहुन्छ यसलाई आनुपूर्वी कथा भनेर भनिन्छ कि। त्यसैले यस्ता कथाहरूको बारेमा मैले अलिकति जानकारी दिएँ। भगवान बुद्धले आनुपूर्वी कथा देशना गर्नुभयो भनेको यो विषय हो भनेर है। आज धेरै समय लिन्न उपासक उपासिकाहरू, आजको लागि यति नै गरौँ है। तपाईँहरूले चाहिँ सुन्नुभयो, आज हाम्रो बिहारबाट पारोको दिन भएर स्वयम्भू बौद्धनाथ चाहिँ अब यात्रा गर्ने होइन, धार्मिक भ्रमण जस्तो भएको हुनाले धेरै समय म लिइनँ। सबैलाई साधुवाद छ। आजको लागि यति नै। देशनाको अन्तमा देशना सुनाउने सबैलाई साधुकार दिँदै अब अन्तमा तपाईँहरूको लागि चाहिँ यो अनुमोदन गर्नको निमित्त यहाँ एकजना हाम्रो उपासिकाको आज जन्मदिन रहेको हुनाले यहाँ निता मानन्दर उपासिकाको आज जन्मदिन परेको उपलक्ष्यमा उहाँले चाहिँ यो जन्मदिनको उपलक्ष्यमा उहाँले पुण्य सञ्चित गर्ने श्रद्धा दान स्वरूप रु 1000 पनि श्रद्धा दान गर्नुभएको छ। उहाँलाई चाहिँ धर्म पूजा गर्नुभएका उहाँ चाहिँ निता मानन्दर उपासिकालाई धेरै धेरै साधुवाद पनि छ है। र अन्तमा पुण्यानुमन गरौँ है त उपासिका सबै गुरुवर स्यारो पनिटा व्यंश लगायत न्यानपिङ भन्ने लगायत सबै देवता मनुष्य तत्त्व प्राणीहरूमा पनि सबैलाई पुण्य प्राप्त होस् भन्ने आशिका गर्दै पुण्यानुमन गर्न चाहे भवतु सब इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो एतावता चाम्येहि सम्पतं पुण्य सम्पदं सब्बे देवानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया एतावता चाम्येहि सम्पतं पुण्य सम्पदं सब्बे सत्तानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया एतावता चाम्येहि सम्पतं पुण्य सम्पदं सब्बे भूतानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया साधु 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 भवतु सब मंगलम।